वेलकम टू रैंडम नेपाली च्यानल। आज को भिडियो चाहिँ रिसेंटली भाइरल भएको न्यूज छ नि, रातो नंबर वाला। रातो नंबर को फोन आयो भने एनसेल मा मान्छे मर्छ उठायो भने भन्ने न्यूज छ नि, त्यो सुनेपछि चाहिँ एस्ता हल्ला कति चल्छ यार नेपालमा भनेर सोचे। अनि पहिला पनि एस्ता हल्ला के चलेका थिए भनेर सोच्न थाले के, अनि त्यसकै बारेमा यो भिडियो बनाउन गइरहेका छु। यी मध्ये कति हल्ला तपाईले पहिला पनि सुनिसक्नु भएको हुन सक्छ, कति हल्ला चाहिँ तपाईले नसुनेको नि हुन सक्छ। सो सुन्ने मान्छेलाई माइन्ड रिफ्रेस हुन्छ, अनि नसुन्ने मान्छेलाई चाहिँ ए यस्तो नि हल्ला चला रहेछ भनेर बुझ्नु हुन्छ। त्यसैले प्लिज सुन्नु होला। पहिलो हल्ला सुरु गरौँ त्यो रातो नम्बर वाला हल्लाको। के एनसेलमा चाहिँ रातो नम्बर एउटा फोन आउँछ, उठायो भने मान्छे मर्छ भन्ने वाला जुन हल्ला छ नि, त्यो सरासर गलत हो, त्यो अलिकति पनि साँचो होइन। यसको हिस्ट्रीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ नि, यस्तो मेसेज चाहिँ 2004 नै ब्ल्याक एन्ड व्हाइट मोबाइल हुँदाखेरि नै, रातो नम्बर होइन तर मेसेजहरू चाहिँ सर्कुलेट हुन्थ्यो अरे। 2007 आएर पाकिस्तानमा एक्ज्याक्टली यही मेसेज सर्कुलेट भएको थियो अरे। 2009-11 पनि अफ्रिकामा खुब यस्तो मेसेजहरू सर्कुलेट भएर मान्छेलाई तर्सायो अरे के। अनि मलाई यो सुन्दाखेरि के बोर लाग्यो भन्दाखेरि, नेपालमा सबै कुरा ढिलो हुन्छ कि, रोड ढिलो हुन्छ, यो ढिलो हुन्छ, साला गफ पनि एकदमै ढिलो छिर्दो रहेछ कि। 2009 मेसेज चाहिँ बल्ल 2017 आएर भाइरल हुन थाल्यो। अर्को गफ जसले मेरो बच्चा हुँदाखेरि राति राति निन्द्र नै खराब गरे नि, त्यो हो किचकन्डी भूतको। तपाईँले भूत त धेरै सुन्नुभएको छ कि, यो राँके भूत, के भूत, कस्तो भूत, तर सबभन्दा भाइरल गएको भूत हुन्छ नि त्यो हो किचकन्डी भूत। यो किचकन्डी भूत भने कस्तो भूत भन्दाखेरि, खुट्टा चाहिँ उल्टो हुने महिला जसले सेतो कपडा लगाउने अरे, अनि यसले देशभरि नै मान्छेलाई तर्साउने अरे। तर काठमाडौँमा चाहिँ स्पेसल्ली पुल भएको एरिया र शङ्ख मूल जस्तो एरियामा छ नि होइन, सिङ्गल केटाहरूलाई लिफ्ट मागि रे, अनि त्यो लिफ्ट मागेर कहीँ छोडिदिएपछि 2-3 दिनपछि त्यो मान्छे हराउने वा मर्ने हुन्थ्यो अरे, केले गर्दा भन्दा किचकन्डी भूतले मारेर गर्दा भनेर भन्थे। त्यसले मलाई यति तर्सायो कि अहिले पनि म राति कसैलाई लिफ्टै दिन्छ कि, डर लाग्छ साह्रै। त्यसरी नै अर्को गफ छ यो प्रलयको गफ, यो 2012 नेपाली भर्जन के भन्दाखेरि, नेपालमा प्रलय आउँछ, काठमाडौँमा प्रलय आउँछ, अनि सबै कुरा ध्वस्त पार्छ। स्पेसल्ली मलाई टक्क याद आउने भने त्यो त्रिशुल बाबा जसले चाहिँ काठमाडौँ चाहिँ तहस नहस हुने गरेर प्रलय आउँछ भनेर भनेका थिए, अनि धेरै मान्छेहरू त्यो दिन चाहिँ गएर टुँडी खेलमा सुतेका थिए के। हो त्यो गफ म कहिले पनि बिर्सिन सक्दिनँ। गोर्खा महाभूकम्पको बेलामा पनि हल्ला भने चल्न छोडेन कि, यत्तिकै मान्छेलाई यो भूकम्पको तनाव थियो, मानसिक तनाव थियो, त्यसमाथि नै टाइम टाइममा को मान्छेले हल्ला के चलाइदिनु भन्दाखेरि, नेपालमा 4 बजे 5 बजे वा कहिले काहीँ 9 बजे राति भूकम्प आउनेछ, ठुलो भूकम्प आउनेछ, 8-9-10 रेक्टरसम्मको भूकम्प आउनेछ भनेर हल्ला पहिलाइदिने, अनि धेरै मान्छेहरू त्रसित भएर बस्ने पनि गरेको देखेको थिएँ कि मैले। अर्को हल्ला चाहिँ भूतसँगै रिलेटेड छ, त्यो हो नगरकोटको भूतको हल्ला। यो फोटो छ नि, देख्नुभयो नि, हो यो फोटोमा जुन देखिएको छ नि, यो हो यो भूत चाहिँ नगरकोटको भूत हो अरे, जो चाहिँ फोटो खिच्ने बेला चाहिँ टक्क मान्छेहरूको केटाहरूको साइडमा आएर देखा पर्छ अरे भन्ने चाहिँ हल्ला खुब चलेको थियो र यो फोटो भाइरल पनि गएको थियो। अनि अचम्म लाग्दो कुरा चाहिँ यो भूत भन्ने कुरा पनि साह्रै सेक्सिस्ट हो कि, किन भन्नुहोस् न, केटाहरूलाई मात्रै तर्साउने अरे, खै केटीहरूलाई तर्साएको यार, जहिले पनि केटालाई तर्साएको मात्रै सुनिन्छ। अर्को एउटा हल्ला जुन 17-18 अगाडिकै हल्ला हो, त्यो हो फिल्म हेर्न चाहिँ अब फिल्म हल सिनेमा हलमा नजानुहोस्, किन भन्दाखेरि त्यहाँ एउटा यस्तो ग्याङ छ अरे एड्स लागेको मान्छेहरूको, जसले चाहिँ सिरिन्जमा चाहिँ आफ्नो रगत राखेर अरूहरूलाई घोपेर एड्स सारिरहेछन् भन्ने हल्ला पनि खुब चलेको थियो। यो पनि लास्टमा गएर एउटा फेक न्युज नै निस्कियो। अनि अर्को एउटा यस्तो हल्ला थियो माओवादीको द्वन्द्वको ताकामा छ नि, सुरुमा प्रचण्ड भने एक्ज्याक्टली को हो, को मान्छे हो भनेर कसैलाई पनि थाहा थिएन। अनि त्यो बेला हल्ला चाहिँ के चलायो भन्दाखेरि चाहिँ नि, यो प्रचण्ड भने अरू कोही पनि होइन, त्यो बेलाका राजा, अहिलेका पूर्व राजा ज्ञानेन्द्र नै हुन् भनेर चाहिँ धेरैले भनेका थिए। सो एक जमाना यस्तो टाइम थियो जुन बेला धेरै मान्छेले प्रचण्ड भनेको ज्ञानेन्द्र हुन् अनि पावर लिनका लागि यस्तो खेल खेलेका हुन् भनेर भन्ने पनि हल्ला खुब भाइरलै गएको थियो भनौँ। अनि पहिलाको सबभन्दा बढी हल्ला हुने कुरा भनेको भगवान्सँग रिलेटेड कुरा, स्पेसल्ली मलाई याद भएको चाहिँ काठमाडौँमा कमलादि गणेशले चाहिँ दुध खान थाले भनेर हल्ला चल्न थाल्यो। यो इन्डियाबाट चलेको हल्ला नेपालसम्म भाइरल भएर सबैले गणेशलाई दुध खुवाउन तर्फ लागे। अनि त्यो बेला मैले सुनेको अनुसार चाहिँ त्यो दुधको सर्टेज भएर 10 रुपियाँको पोकावाला दुध हुन्छ नि, त्यसलाई ब्ल्याकमा 14 रुपियाँमा बेच्न थालिसकेको थियो अरे के। त्यस्तोसम्म मान्छे त्यहाँ दुध खुवाउन गएका थिए। अनि मैले घरमा चाहिँ गणेशले दुध खान्छन् भने चाहिँ म पनि ट्राई गरिदिनु भनेर यसो माथि पूजा कोठामा खुवाउन गएको, खाँदै खाएनन्, लास्ट सेन्टी भन्थ्यो। अनि लास्टमा सबभन्दा बढी हुने हल्ला त्यो हो नेताहरूको मुखबाट आउने हल्ला के, म यो देश बनाउने छु गरेर जुन हल्ला गर्छन् नि, त्यो नि हल्ला नै रहनेवाला छ, गफ नै रहनेवाला छ। अब आउने नयाँ नेताहरू, पावरमा आउने मान्छेहरूको मेन्टालिटीमा, पर्सनालिटीमा केही चेन्ज नआएसम्म केही हुनेवाला छैन।
अनि जाँदा जाँदै के भन्न चाहन्छु भन्दा संसारभरि नै यो हल्ला चल्छ, फेक न्युज नचाहिने हल्ला चलिरहेको हुन्छ। नेपालमा चल्नु पनि कुनै नयाँ कुरा त होइन, तर तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हल्ला पत्याउनु भन्दा कसैले तपाईँलाई के भन्यो भने पहिला रिसर्च गरौँ, इन्टरनेट छ हामीसँग यत्रो, google.com गएर रिसर्च गरौँ, बुझौँ, नबुझेको मान्छेलाई बुझाउँ र यो हल्लाबाट हुने त्रासबाट मुक्त भएर बसौँ। यो भिडियो तपाईँलाई कस्तो आयो? यो भिडियो मन परेमा यसलाई लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। र अरू के हल्ला छन् तपाईँले सुनेका यस्ता तल कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला। र अर्को हप्ता फेरि भेटौँला।